अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले दुई हजार चौबिसमा हुने महिला टी ट्वेन्टी विश्वकपको खेल तालिका सार्वजनिक गरेको छ सा। यो प्रतियोगिता बङ्गलादेशले आयोजना गर्नेछ यस पटकको विश्वकपमा कुल दस टोलीको सहभागिता रहनेछ जसमध्ये उन्नाइस दिनमा फाइनल सहित जम्मा तेइस खेल हुनेछन् सबै दस टोलीलाई दुई समूहमा विभाजन गरिएको छ प्रत्येक टोलीले प्रत्येक समूहमा चार चार खेल खेल्नुपर्नेछ प्रत्येक समूहको शीर्ष दुई टोली सेमी फाइनलका लागि छनौट हुनेछन् त्यसपछि चार टोली बीच प्लेअफको भिडन्त हुनेछ महिला टी ट्वेन्टी विश्वकप दुई हजार चौबिस अक्टोबर तिनबाट सुरु हुँदैछ प्रतियोगिताका सबै खेल ढाका र सिलेटमा हुनेछन् जबकि का खेलहरू अक्टोबर सत्ताइस र अठारमा हुनेछन् फाइनल खेल अक्टोबर बिसमा ढाकामा हुनेछ भारत अस्ट्रेलिया न्युजिल्यान्ड पाकिस्तान र क्वालिफायर एक एक टिम समूह ए एमा रहेका छन् भारतले छ अक्टोबरमा पाकिस्तानको सामना गर्नेछ सा। यस्तै समूह बी बीमा दक्षिण अफ्रिका इङ्ल्यान्ड वेस्ट इन्डिज बङ्गलादेश क्वालिफायर दुई को टिम रहनेछ अहिलेसम्म सम्पन्न आठ विश्वकपमा अस्ट्रेलियाले सर्वाधिक छ पटक विश्वकप जितेको छ भने इङ्ल्यान्ड र वेस्ट इन्डिजले एक पटक विश्वकप जितेका छन् यस्तै इङ्ल्याण्ड तिन पटक उपविजेता बनेको छ भने न्युजिल्यान्ड दुई तथा भारत र दक्षिण अफ्रिका एक एक पटक उपविजेता बनेका छन्